अब उहाँलाई गाठो बनाउने दुई तिनवटा गाठो बनाउने है ए जामल दिन है काटेर टिको धेरै लामो पनि झ्याउ हुन्छ यतिको गाठो अब बिचो अर्को त्यहाँ हाल्ने पहिला गोल्डेनलाई तल लैजानु यसको चाहिँ बिचमा अँ सबभन्दा बिचमा पहिला एउटा क्रिस्टलको हाल्ने गोल्डेन पनि भयो अब यो धागोले यो गोल्डेनलाई छोडेर रातोबाट हाल्ने त्यही पालमा त्यही पालबाट निकाल्ने हो अलिक टाइट गरिकन धेरै टाइट गरेर पनि भाजिन्छ यो अल्झिने ऊ हुन्छ कि फेरि हो खोइ देखाउ त हो अब त्यसै गरी यो अब यो यो हाल्ने अनि फेरि माथि गोल्डेन हाल्ने त्यसै गरी अब लाइनले एउटा पनि गोलो नछोडिकन अब एउटा पनि गोलो जुन गोलोमा यो छिरायो त्यही गोलोबाट निकाल्ने एउटा पनि नछोडेर बनाउने यहाँ तलबाट टाइट अलि टाइट गर्दै नभए लुज हुन्छ राम्रो देखिँदैन यसो गरी गोलो सबै कम्प्लिट थाहा नै थिएन कि एकचोटि अब त्यो औँला हट माथिबाट देखाउनु त पहिला कताबाट छिरा अहिले हातले नै टाइट हुन्छ अझ बाँकी छ है त्यहीँको लकबाट छिराउने म त त्यसै गरी पुवालमा छिराएर फेरि यताबाट झिकेर फेरि अर्कोबाट छिराएर पहिलोचोटि राम्रै भएको छ है राम्रो है अलिअलि हेर्नु पर्यो